मैले चाहिँ त्यहाँ के मैले यो खेतको कामहरू भन्ने कुरा चाहिँ बिर्सिरहेको छु। त्यो चाहिँ हाम्रो मामु, अब मामु इज नै त्यो चाहिँ सुमितले पनि यसरी घाँस बोक्छ भनेर चाहिँ घुँडा टेक्दै हिँड्दैछ अब यस्तो भएर। हेलो एभ्री वान, वेलकम ब्याक टु द च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु होइन। सो अन्त गाइज, हिजो चाहिँ हामी सुमितको घर आएको थियौँ माखा होइन। अन्त अब आज चाहिँ अन्त खेतको आली काट्नु पर्ने रे भनेर चाहिँ हामी बारीमा आएको। सुमितले चाहिँ थाल्यो अनि रे आली काट्नु, अन्त मेरो पनि रेडी छ यी कोदालो सोदालो लिएर। अब म चाहिँ धेरै वर्षको बाद आज चाहिँ खेतको आली काट्नु जाँदैछु होइन। अब बिर्सिनु सकेँ होला सायद, धेरै अगाडि पहिला चाहिँ गरेको अलिक सानो हुँदाखेरि। अन्त त्यहाँदेखि यता चाहिँ खेतै थिएन हाम्रो चाहिँ, अन्त यस्तो यो धान रोप्नेहरू त बिर्सिनु सकेको थिएँ मैले चाहिँ। अन्त मलाई चाहिँ यसो पहिलाको यादहरू चाहिँ ताजा गर्नु पऱ्यो भनेर चाहिँ सुमितलाई अन्त लु जाउँ न त्यसो भए, तिमीहरूको खेत छ भने चाहिँ यसो रोपाई सोपाई गरौँ भनेर चाहिँ आएको छौँ। अब हामी चाहिँ एक दुई दिन उनीहरूको यहाँ खेत रोपाई गरिसकेर मात्रै फर्कौँ भनेर चाहिँ आएको। यस्तो छ, यो अल्छे न अल्छे पाराले काट्दै छ्याक छ्याक। मुनि चाहिँ नकाट्नु अरे, माथि माथि मात्रै काट्नु अरे। यति नै हो काट्नुपर्ने चाहिँ हो नाली, कुन चाहिँ नाली चाहिँ ल त। अब म पनि एक दुई खेप हानिदिनु पऱ्यो नि छ्याक छ्याक नाली काट्नु। म यता साइडपट्टिबाट ल ल ल त्यसो भए अब म पनि काट्नु थालेँ गई। ल्याम ल्याम नाली काट्नु, ए नाली अरे आली काट्नु पऱ्यो। यहाँ चाहिँ अस्ति रोपिसकेपछि यतापट्टि चाहिँ धान, अब पछि यहाँ चाहिँ धान हुँदाखेरि कस्तो दामी देख्छ होला है। सिरिरि हरियो हरियो पाखामा गजब छ है, गजब गजबको टार छ नि यो दामु। वो पत्ला गाई सोचे हाम्रो मामु है आली काट्दैछ। मामुले चाहिँ आज वर्षको बादमा मैले चाहिँ अब आली काट्नु पाएको होइन। पहिला सानो हुँदाखेरि मात्रै गरेको मैले चाहिँ, त्यहाँदेखि यता चाहिँ मैले यो खेतको कामहरू भन्ने कुरा चाहिँ बिर्सिरहेको थिएँ। खेतको के बारीको कामहरू पनि बिर्सिसक्यो होला, तर मलाई त मजा लाग्थ्यो यस्तो बारीतिर काम गर्यो कि। अनि त्यही भएर चाहिँ तिमीलाई लु लाग्दैन तिमीहरूको खेत छ भने भनेर चाहिँ। ओइ कत्रो हेर न साँप जस्तै है, गणेला होइन गाई सोची गणेला हो, साँप जस्तो रहेछ कत्रो नि। त्यस्तै हुन्छ गर न, साँपै होइन कि कुदायो त साँप छ त मामु। साँप छ हो, काटा त पुछर काटा त चट्टा काटा त साँप होइन हो गणेला हो। न यो चाहिँ गाइस मामुले सक्यौँ है, हामीले चाहिँ आमा छ घर। ल त साथी हो, अब चाहिँ आली पनि काटिसक्यौँ होइन। सक्यौँ भन्दा पनि अलिअलि चाहिँ छ, त्यहाँ चाहिँ मकैको ढोडहरू काटिसकेको छैन रहेछ, त्यसले गर्दा त्यहाँ चाहिँ काटेन। आजको लागि चाहिँ यति मात्रै गरौँ भनेर चाहिँ त्यहाँदेखि छोडिदियो। अनि अब चाहिँ म नुहाउनु लागेको है, बाहिरै पानी सानी थापेर मामु चाहिँ अघि टाउको सक्को धोएर भन्न बोल्दैछ होइन। अन्त अब चाहिँ म पनि यहाँ टट्टै पारामा यहाँ बाहिर बसेर नुहाउने हो मजाले। यस्तो फिल चाहिँ अरू जग्गा लिनु पाइँदैन नि त, अब यहाँ यसो गाउँतिर आएको बेला फिल लिइराख्नु पऱ्यो नि। यस्तो अब बाहिर मजाले बसेर चाहिँ नुहाउनु पऱ्यो गाई सोची हाम्रो मामु नुहाउँदैछ। बसेर खुट्टा होइन टाउकोमा पानी हाल,
यो नको अरे भिजे हाल्नु पर्यो नि त ए अ त गुमाल न पर्छ न अगोमा हाली त कसरी नआइन्छ नि झ्याप्पै बस्नु पर्यो न पिराइदिउँ ल गाइस यो जी हाम्रो मामु अब मामु इज नोइ आछु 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 हम ब्रह्मास नि गर अब दाबी हो है मुलाई ल त साथी हो आज मैले नुहाई पनि सकेँ होइन अनि चडकचिडिक बनेर फेरि पनि जानु चाहिँ त्यही हो यी खेतको अलिअलि जाँदैछु होइन अन्त अहिले चाहिँ यहाँ तल साथीकोमा गएको सुमितको साथीकोमा यसो अब सुमितले पहिला सानोमा यहाँ यसो खेलेकोहरू जग्गाहरू चाहिँ घुम्दैको नि त अन्त यी खेतबारीहरू कस्तो कस्तो छ भनेर मलाई चाहिँ मजा लाग्छ क्या अब यसो खेततिर बारीतिर घुम्दै अब यसो हेर्दै हरियो हरियो परियोहरू हेर्दै अब खेतीहरू चाहिँ मलाई मजा लाग्छ क्या आफू नगरे पनि अब अरूले गर्छ नि त अनि मलाई हेर्नु गर्नु एक्सपिरियन्स गर्नु मनपर्छ जे कुरा पनि मलाई चाहिँ अब खेतीहरू कसरी गर्छ मजा लाग्छ अब सानोमा अलिअलि त गरिहुन्थ्यो तर अब हाम्रो त त्यस्तो थिएन खेतीहरू गर्ने जग्गाहरू अनि त्यसले गर्दा त्यस्तो गर्नु पर्थेन नि त अनि मलाई चाहिँ एक्सपिरियन्स गर्नु मजा लाग्छ अब कतिलाई चाहिँ देखाएको जस्तो लाग्छ होला नि त ए के चाहिँ गरी हिँडेको यस्तो खेतको कुन के आली लगाएकोहरू तर मलाई चाहिँ जे भए पनि गर्नु मन लाग्छ नत्र अब अस्ति सुमितले यस्तो यस्तो छ त भनेर भन्दै थियो अनि त्यतिखेर म जाँदिनँ भन्नु पनि सक्थेँ तर मलाई चाहिँ एक्सपिरियन्स गर्नु मजा लाग्छ यस्तो कुराहरू हो अनि त्यसले गर्दा त ल त्यसो भए म पनि जान्छु अब तिम्रो जति दिन रोपाइ हुन्छ त्यति दिनजेलसम्म चाहिँ तिम्रोमा बसिकन अनि तिमीलाई हेल्प गरेर आउँछु भनेर त्यहाँदेखि चाहिँ आएको सो आज चाहिँ फर्स्ट डे भइहाल्यो अब आलीसाली चाहिँ हामीले सक्यौँ उनीहरूको अलिअलि जति उब्रेको थियो त्यो चाहिँ हामीले आज सक्यौँ अन्त अब भोलिदेखि चाहिँ सायद हिलाउनु थाल्छ होला त्यहाँदेखि हिलाएर भोलिपल्ट पछिपल्ट चाहिँ त्यहाँदेखि रोपाइ हुन्छ सो उनीहरूको चाहिँ एक दिनमै सकिहाल्दो रहेछ नि त रोपाइहरू चाहिँ अनि त्यही भएर चाहिँ कम्ती कम्ती छिटो छिटो सक्छ अनि अब हेरौँ कहिले चाहिँ रोपाइ हुन्छ रोपाइ गरेर किनभने मैले धान नरोपेको चाहिँ धेरै भयो 10-12 वर्ष पनि बेसी भइसक्यो होला मैले सानो हुँदाखेरि रोपेको त्यहाँदेखि चाहिँ मैले अहिलेसम्म धान भन्ने कुरा चाहिँ छुको पनि थिएन नि त अनि अब योपालि चाहिँ चान्स पाएको छु सो गरिराख्नु पऱ्यो नि त चान्स पाएको बेला होइन कहाँ गयो फेरि सुमित कहाँ गयो कहाँ पसिगयो सो गाइस अब चाहिँ हामी सुमितहरूको पल्लो बारी जाँदैछौँ होइन अन्त यता चाहिँ सुमितको मम्मीले चाहिँ घाँस काटिदिइराख्नु भएको छ अरे अनि हामी चाहिँ त्यही घाँस लिनु जाँदै गरेको सुमित चाहिँ अगाडि हिँड्दैछ हो अन्त म चाहिँ पछाडि आज त दिनभरि घुमेरै गयो दिन पनि सुमितहरूसँग तल गएको थियो माखा जुन चाहिँ त्यो ग्राउन्डतिर अनि तल गएर घुमेर चाहिँ जस्ट हामी आइपुगेको अन्त उसको मम्मीले चाहिँ घाँस काटिराख्नु भएको छ अरे नि त यता अनि त्यही चाहिँ लिनु आएको हामी चाहिँ अहिले चाहिँ यहाँ माथि रहेछौ ऊ माथि काटेर डोकोमा राखिराख्नु भएको रहेछ आन्टीले चाहिँ अब यो चाहिँ हेर लगेर जानुपर्छ एक डोको मात्रै होला है यस्तो चढ्नुपर्छ है काँतलाहरू बाटो छ नि ऊ खोर्सानी बारी रहेछ नि त यहाँ एक भारी चाहिँ काटिदा दिनुभएको रहेछ आन्टीले यो चाहिँ कति हो तिमीहरूको बारी हालिदिएको छ ती अकाले त परासम्म देख्यो रुख पनि ठुलो अँ पल्लो पर पनि एउटा
यहाँ चाहिँ रोप्दैन धान है यहाँ त अरू माटै अर्कै खालको रहेछ नि त यो है बल्ल न बल्ल त्यही भएर यहाँ चाहिँ धान पनि राम्रो हुँदैन सो त्यही भएर चाहिँ उनीहरूले रोप्दैन पनि रहेछ यहाँ चाहिँ खोर्सानी चाहिँ रोप्दो रहेछ है डल्ले खोर्सानी सो अन्त यहाँबाट चाहिँ यस्तो देख्छ है पारी के अरे ऊ पारी निया उता चाहिँ माङजिङ यता माङजिङ यता निया अन्त उता चाहिँ याङ याङ खेल्नु ल उठ्छ छोड त एक डोको मात्रै काटेको रहेछ आन्छीले सो सुमितले मात्रै बोक्यो म चाहिँ छैन म चाहिँ सुमितले भारी बोकेको भिडियो गर्दै हिँड्छु यो गट्टाहरूमा हामीले धेरै बेच्यो गान्तोकमा यसको फर्सीको गट्टाहरू पनि सुमितहरूको बारीबाट लगेर हुन्छ यहाँ चाहिँ हल्दी हल्दी र खोर्सानी रहेछ हल्दी र खोर्सानी यो चाहिँ उयो तिते बी तिते बी हो तिते बी ओफ कस्तो गनायो यहाँ तल चाहिँ पावर हाउस रहेछ उसको माखाको पावर हाउस ऊ चाहिँ ओ हो ओ होस् पर्दैन होइन अब लडेपछि त के भन्छ भन्छ नि त होइन ल लु सिधै हिँड्न नि सोचेको पनि थिएन होला मान्छेले चाहिँ सुमितले पनि यसरी घाँस बोक्छ भनेर चाहिँ ऊ घुँडा टेक्दै हिँड्दैछ अब यस्तो छ एक दुई दिन गएर गान्तोक बसेको घाँस बोक्नु बिर्सिसकेछ यहाँ पुरानो परसको क्वार्टर रहेछ यहाँ चाहिँ मान्छे पनि बस्दो रहेछ नि त अन्त एक दुई दिन त रेस्ट पाएर मजा आएको थियो होला होइन सुमित एक दुई दिन त रेस्ट पाएर मजा आएको थियो होला होइन घाँस बोक्नु नसक्ने रहेछ अनि किन जानु त अनि गान्तोक चाहिँ कतै पनि छैन उनीहरूको यहाँ पल्लो बारीदेखि यता आइपुग्नु चाहिँ यहाँबाट अलिक उता गएपछि पुगिहाल्छ यो चाहिँ हो बर र पिपलको रुख दर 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 यो हरियो मकै पनि बेच्छौँ हामीले कति लगेर यो चाहिँ सुमितहरूको होइन तर सुमितहरूको चाहिँ उयाँ पर्तिरबाट उता मात्रै हो वान दर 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 यहीँ पनि हो सुमितहरूको घर चाहिँ वो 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 यहाँ तल छ गाईको गोठ चाहिँ अब आजको लागि चाहिँ यति नै होला सायद सुमितको काम पनि यदि घाँसै डोको घाँस ल्यायो त्यति नै होला बाख्राको लागि यहाँ छ सुमितहरूको गाई चाहिँ यो गाई यता तल चाहिँ बाख्रा एक डोको घाँस ल्याइहाल्यो अब यति नै होला सुमितको काम चाहिँ सन्त गाइस अब चाहिँ बेलुका पनि हुन आँट्यो सो अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु होइन होप तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला
सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै टाटा, बाई बाई।